माइरी मास भनेको इकिमास र कि मासको एकदमै पोलाइट फर्म हो हजुर जानु अथवा आउनुको पोलाइट फर्म चाहिँ माइरीमास हो माइरी मास भन्नाले आउनु अथवा जानु वाता सिवा नेपालकारा कि मास्ता भन्यो भने म नेपालबाट आएको हुन्छ र त्यसलाई एकदम पोलाइट फर्ममा भन्नु पर्यो भने वता सिवा नेपारा माइरीमास्ता ने भन्यो भने म नेपालबाट आएको भन्ने मिनिङ लाग्छ हजुर अर्को छ ओरिमास ओरिमास भनेको इमासको पोलाइट फर्म हो हुनु इतदाकि मास भनेको खानु पिउनु अथवा

पनि अर्को हप्तालाई साराइस्यु भनिन्छ सराई गेच भनेको दुई महिना पछाडि हजुर अर्को महिनाको पनि अर्को महिनालाई साराइसु भनिन्छ भनेको दुई वर्ष सारा हजुर अर्को वर्षको पनि अर्को वर्षलाई साराइनेन भनिन्छ हान्तोसी भनेको छ महिना अथवा आधा वर्ष साइसोनी भनेको फर्स्ट अफ अल अथवा सर्वप्रथम साइगोनी भनेको लास्टली अथवा अन्तिममा तदाईमा भनेको नाउ अहिले भन्ने मिनिङ पनि लाग्छ एदो तो क्यो हाकुबुच्छु खाना

पुरा हुनु हितोकोतो यौरोसी रेस्याउका भनेको म्याइ से वान वर्ड अथवा म केही बोल्न सक्छु हितोकोतो भनेको केही शब्द हजुर हितोकोतो यसिया सेउका भनेको म एउटा कुरा बोल्न सक्छु भनेर सोधेको हो केसीमास भनेको कोअपरेट गर्नु हजुर मिलेर काम गर्नुलाई के रोको सिमास भनिन्छ कोको रोकारा हजुर कोकोरो भनेको हर्ट कोको रोकारा भनेको हर्टबाट अथवा मनबाट ट भन्ने मिनिङ लाग्छ भनेको भनेको बी बी अथवा हजुर हजुर प्रसन्न हुनु प्रसन्न हुनुलाई खानस्या सिमास भनिन्छ ओरे भनेको थ्याङ्क्स हजुर धन्यवादलाई ओरे भनिन्छ हाई के भनेको डियर हजुर प्रिय भन्दाखेरि हाई केही पनि भनिन्छ जुन यो लेटरतिर युज हुन्छ उच्च कुसी भनेको ब्युटिफुल हजुर कुनै पनि ठाउँ राम्रो लाग्यो भने

भनेको क्यासल हजुर दरबार जस्तै ठुलो ठुलो बिल्डिङ अथवा बङ्गलालाई ओसिरो भनिन्छ जसको मतलब हुन्छ क्यासल केइगु भनेको सिन्सियरली लेटर लेख्ने मान्छेले अथवा एप्लिकेसन लेख्ने मान्छेले एप्लिकेन्टको नाम लेख्ने बेलामा तल लेटरको तल लेख्दाखेरि लेख्ने भाषा हो जसलाई खेगु भनिन्छ हजुर चिठी अथवा एप्लिकेसनको तल लेख्दाखेरि युज हुने वर्ड खेगु जसको मिनिङ हुन्छ सिन्सियरली

वाता खुसी चाहिँ हो प्रायः जस्तो केटी मान्छेले युज गर्ने भाषा हो हजुर वातासिव एकदमै पलाइटफर्म वाता खुसी वाताको सिवा कोही हो ओ ओ ओ भनेको म कफी लगाउँछु अथवा यसको मिनिङ हुन्छ म कफी बनाउँछु हजुर म कफी बनाउँछु अथवा म कफी बनाउने छु भन्दाखेरि वाताको सिवा कोही हो ओरेसीमास भन्छ र अर्को छ वाताको वा एकी मादे माध्यसीमास हजुर म चाहिँ एकीसम्म पठाउँछु अथवा पुर्याइदिन्छु भन्ने मिनिङ लाग्छ हजुर वताको सिवा एक माधै ओकुर सिमास ओकुरी मास ओकुरमासको मास हटाएर सिमास र अगाडिपट्टि राखेको छ जसको मतलब म यसो गर्छु भन्ने मिनिङ लाग्छ यो एकदमै पोलाइट फर्म आफूभन्दा ठुलो आफूलाई सानो म सानो हो तपाईँको छेउमा भनेर जनाउँदाखेरि यो भाषामा बोल्नुपर्छ हजुर वाताको सिवा एकी माधै ओकुर सिमास ओकुरमासको माछ हटाएर सिमास राखेको छ र अगाडि ओ राखेको छ जसको मिनिङ हुन्छ म स्टेसनसम्म पुर्याउँछु अथवा तपाईँलाई पठाउँछु भन्ने मिनिङ लाग्छ अब जाउँ दुई नम्बरतिर दुई नम्बरमा छ वाताको सिगा हो गो सिमास हजुर म चाहिँ आजको एउटै भनेको प्लान अथवा योजना चाहिँ गो सिमास भनेको एक्सप्लेन गर्छु त्यसको बारेमा बताउँछु हजुर गो सिमास

ओ इरेसी र ओ कुरेसी इरेमास र ओकुरिमास भन्नाले ग्रुप टू र ग्रुप वान हो जसमा ओ लगाइन्छ किनभने मास हटाएपछि यिनीहरूको मिनिङ आउँदैन त्यसैले यसमा ओ ओरेसीमास भनिन्छ ओकुरेसी मास भनिन्छ जब यहाँ यहाँको सिमास सी सेचुमे सीमासको सिमास सी हटाउँदा पनि यसको मिनिङ आउँछ अथवा यदि यो चाहिँ ग्रुप थ्री हो भने भर्बको ग्रुप ग्रुप थ्री हो भने अथवा यहाँको सीमा अथवा मास हटाएपछि मेसी अथवा नाउन बन्छ भने त्यसमा गो राख्नुपर्छ हजुर यसलाई सजिलो पाराले गोक्दा चाहिँ ग्रुप टू र वानको अगाडि ओ राखेर रा, सिमास र रा, ग्रुप थ्रीमा चाहिँ गो राखेर रा, सिमास लगाउनुपर्छ यो आफूले बोल्ने भाषा हो म गर्छु भन्दाखेरि आफू म चाहिँ सानो हो भनेर ठुलो मान्छेसँग बोल्दाखेरि यो भाषाको प्रयोग गरिन्छ हजुर यो आफैले बोल्ने भाषा आफ्नो बारेमा र अझै ध्यान दिनुपर्ने कुरा चाहिँ यो पनि भर्भ हो जसमा मास हटाएर अगाडि ओ र पछाडि सिमास राखिएको छ र यो नाउन बन्छ सेचिमेही भनेको एक्सप्लेनेसन रेन राकु भनेको खबर र यो यसमा सिमास हाल्यो भने यो ग्रुप थ्री भर्भको ग्रुप थ्री पनि हो हजुर त्यसैले यसमा गो लाग्यो र यसमा ओ लाग्यो अब यो भाषा चाहिँ आफू यो स्पिकर यो चाहिँ मानौ म भए अथवा हामी बोल्ने मान्छे भयो हजुर यो स्पिकर भयो बोल्ने मान्छे र सब्जेक्ट पनि यसैले गर्छ यो पनि सब्जेक्ट हो यो वतासी भनेको सब्जेक्ट र एक्सन काम पनि आफैले गर्छ हजुर सिमास भने यो भाषा लेसन फिफ्टीको भाषा प्रयोग गरिन्छ हजुर स्पिकर बोल्ने मान्छे पनि आफै सब्जेक्ट पनि आफै र भर्ब एक्सन पनि आफ्नै हजुर यतिखेर यो भाषाको प्रयोग गरिन्छ हजुर एक्सन पनि आफै र बोल्ने मान्छे पनि आफै र यो कुरा चाहिँ ठुलो मान्छेसँग बोलिन्छ यो चाहिँ हामी भन्दा ठुलो मान्छे र यसरी आफै बोल्ने मान्छे आफै काम गर्ने मान्छे आफै सब्जेक्ट र आफैले काम गर्ने हो भने यो केसमा लिसनर चाहिँ ठुलो मान्छे हुन्छ हजुर सुन्ने मान्छे चाहिँ आफू भन्दा ठुलो लेभलको मान्छे हुन्छ अब तिन नम्बरतिर जाउँ तिन नम्बरमा छ के भनेको आफूले बोल्ने आफ्नै बारेमा म यस्तो गर्छु उस्तो गर्छु भनेर र आफूभन्दा ठुलो मान्छेसँग एकदमै पोलाइट फर्ममा बोल्ने हजुर यो केसमा हामीले घोक्नु पर्छ इकिमास र की मासलाई माइरीमास भनिन्छ जस्तै अब म नेपालबाट आएको भन्दाखेरि नेपालीमास्ता भन्नु भन्नुपर्छ हजुर ई हुनुलाई ओरीमास भन्नुपर्छ यो आफ्नो बारेमा भन्दा युज गर्ने भाषालाई भनिन्छ हजुर लेसन सबै आफ्नो बारेमा आफैले काम गर्ने कुराहरू बताउँदाखेरि यो भाषा युज गर्नुपर्छ हजुर जान्नु अथवा आउनुलाई माइरी मास हुनुलाई ओरिमास ताबेमास नोमिमास र मोराइमास खानु पिउनु र पाउनुलाई इटदाकी मास मौसी हजुर भन्नुलाई मौसी मास सिमासलाई इतासिमास हजुर गर्नुलाई इतासिमास मास सित्ते मासलाई जन्जिते ओरिमास हजुर थाहा छ लाई जन्जिते ओरिमास श्रीमा सेन थाहा छैनलाई जन्जिमा सेन हजुर श्रीमासेन भनेको थाहा छैन र जन्जिमा सेन भनेको श्रीमासेनको एकदमै पोलाइट फर्म मिमास भनेको हेर्नु र हाइकेन सिमास भनेको पनि हेर्नु यो एकदमै पोलाइट फर्म के मास भनेको सुन्नु र यसको पोलाइट फर्म हो उखागाई मास उखा गाई मास भनेको पनि सुन्नुको एकदमै पोलाइट फर्म हो र उचिए इकिमास भन्दा पनि यो उचि ए उखा गाई मास भन्यो भने घरतिर जान्छु भन्ने मिनिङ पनि लाग्छ हजुर उखा गाई मास भनेको किकी मास र इकिमासको एकदमै पोलाइट फर्म यो आफ्नै बारेमा म यस्तो गर्छु उस्तो गर्छु भन्दा बोलिने भाषा हो र अर्को छ आइमास आइमास भनेको भेट्नु र ओमेनी मेनी खाखारी मास भन्यो भने आई मासको पोलाइट फर्म हो म भेट्छु भन्दा ओ मेनी खाकरी मास ध्यान दिनु होला यो आफ्नै बारेमा म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्ने तर आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि प्रयोग गरिन्छ हजुर त्यसैले यसलाई हम्बल ल्याङ्ग्वेज पनि भनिन्छ हजुर आफूले एकदम हम्बल भएर ठुलो मान्छेलाई रेस्पेक्ट गरेर बोल्दाखेरि बोलिने भाषा भएकोले यसलाई हम्बल ल्याङ्ग्वेज पनि भनिन्छ चा। चार नम्बरतिर जाउँ चार नम्बरमा छ चा। आस्ता सान्जिनी ओ ताकु उखागाई मास हजुर ओताकु भनेको अर्काको घर आफूभन्दा ठुलो मान्छेको घरलाई एकदमै रेस्पेक्ट गरेर उचिलाई रेस्पेक्ट गरेर भन्दाखेरि ओताकु भन्नुपर्छ भोलि तिन बजेमा अथवा भोलि तिन बजे तपाईँको घर भन्ने मिनिङ लाग्छ ओताकु भनेपछि अर्काको घर भोलि तिन बजे तपाईँको घरतिर जान्छु भन्ने मिनिङ लाग्छ अथवा तपाईँको घरमा आउने छु भन्ने मिनिङ लाग्छ हजुर आस्था सान्जिनी हजुर उखा गाई मास भनेको यहाँ छ उखा गाई मास भनेको उच्च मास घरतिर जानु अथवा आउनु भन्ने मिनिङ लाग्छ हजुर सा। घरतिर जानु भन्ने मिनिङ लाग्छ आस्था साझिनी ओताकु उखा गाई मास भनेको भोलि तिन बजे घरतिर जान्छु ध्यान दिनु होला ओताकु भनेको अर्काको घर आफ्नो घरलाई ओताकु भन्न पाइँदैन र राइसु र राइस्यु ओ मेनी खाखारी मास ओ मेनी खाखारीमास भनेको आई मास भेट्नु हजुर राइस्यु ओ मेनी खाखारीमास भनेको अर्को हप्ता भेट्छु हजुर तपाईँलाई अर्को हप्ता भेट्छु भन्दा एकदम पोलाइट फर्ममा हम्बल फर्ममा राइस यु ओमेनी खाकरी मास हजुर तपाईँलाई अर्को हप्ता भेट्छु अथवा अर्को हप्ता भेट्छु भन्ने मिनिङ लाग्छ अब जाउँ पाँच नम्बरतिर पाँच नम्बरमा छ वताको सिवा मिरा तौसी मास हजुर मलाई चाहिँ मिरा भनेर भन्छ भन्ने मिनिङ लाग्छ हजुर यी मास मौसीमासको इ मासको एकदमै पोलाइट फर्म मौसिमास भन्छ मलाई चाहिँ मिरा भन्छ भन्ने मिल्ने लाग्छ हजुर अथवा म चाहिँ मिरा हो भनेको हो यो एकदमै हम्बल फर्ममा हजुर मलाई चाहिँ मिरा भन्छ अथवा मेरो नाम मिरा हो भनेर जनाउँदाखेरि एकदम हम्बल फर्ममा वाता खुसिवा मिरा त मौसीमास भनिन्छ र अर्को छ वाता खुसिवा आयम सिन्नी वाता खुसिवा आय एम सिन्नी कुनै कम्पनीमा काम गर्नु र ओरिमास भनेको इमासको पोल्याटफर्म ओरिमास गर्दैछु चुतो मेते ओरिमास भनेकै चुतोेज हो हजुर त्यसैले म चाहिँ आइएमसी भन्ने कम्पनीको नाम भयो आइएमसी भन्ने कम्पनीमा काम गर्दैछु भन्ने मिनिङ लाग्छ हजुर वता खुसी वा आइएमसी चुतो मेते ओरिमास भनेको म चाहिँ आइएमसीमा काम गर्दैछु भन्ने मिनिङ लाग्छ एन फोर को फाइनल डे हजुर एन पढिसक्नु भएकोमा भएको छैन भने काम बाेको दासै हामी पार्टिकलदेखि लिएर खान्जीहरूको भिडियो पनि राख्नेछौँ त्यसैले हाम्रो च्यानल म्याक्स नेपाल स्कुललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला